brought to you by Broadlink. Connect your way to freedom. सोना सिमेंट अब हाम्रै काठमा छ, सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। कार्यक्रम को भन्दा को कम को कम आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम को भन्दा को कम को एउटा नयाँ अध्यायमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो यात्रामा हामी नेपाल जेसिससँग सहयात्रा गरिरहेका छौँ र हामी यतिखेर रूपन्देहीको क्षेत्र नम्बर 3 मडी ग्राममा छौँ। यहाँ हामीलाई आतिथ्यता प्रदान गरेको छ तिलोत्तमा जेसिसले। यस क्षेत्रबाट विगतको संविधान सभा निर्वाचनमा नेपाली कङ्ग्रेसका बालकृष्ण खाँड उम्मेदवार भई विजयी हुनुभएको थियो र अहिले उहाँ पनि उम्मेदवार हुनुहुन्छ। यहाँ निकै ठुलो प्रतिस्पर्धा भएको हामीले बुझेका छौँ र यतिखेर को भन्दा को कमको फोरममा उपस्थित हुनुहुन्छ फोरम लोकतान्त्रिकका सन्तराम चौधरी, नेकपा एमालेका घनश्याम भूषाल, नेपाली कङ्ग्रेसका बालकृष्ण खाँड। खाँडजी, तपाईँ विगतको निर्वाचनमा विजयी हुनुभयो तर यो ठाउँका लागि कुनै किसिमको काम गर्नु भएन भन्ने हामीले बुझेका छौँ। अब सबभन्दा पहिला यो कार्यक्रमको लागि तपाईँहरूलाई धन्यवाद र 64 सालको निर्वाचनमा मैले चुनाव जितेपछि यहाँ तिनाउ र दानवको कटानले रूपन्देहीवासीहरू धेरै पीडित हुनुहुन्थ्यो। त्यहाँ म सिँचाइ मन्त्री हुँदाखेरि जनताको तटबन्ध भन्ने नयाँ कार्यक्रमको सुरुवात भएको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ किसानको सिँचाइको लागि पनि यो 16-36-4 तपा सिँचाइको चाहिँ हामीले अब मुहानलाई पक्की बनाएका छौँ र धेरै लामो समयसम्म कुलाई खन्न जानुपर्थ्यो, अहिले जानु पर्दैन। हामीले यहाँ के पनि सुन्यौँ भने तपाईँ युवाको राजनीति गरेर युवाको नेतृत्व गरेर पनि आउनुभयो पार्टी पङ्क्तिमा, तर जब मन्त्री बन्नुभयो यहाँको युवा पङ्क्तिलाई चटक्कै बिर्सिनुभयो र अन्त अन्तकालाई खोज्नुभयो। अब युवा साथीहरूका प्रति मेरो जहिले पनि सद्भाव छ, म आफै युवा छु र हामी देशभरिकै युवालाई र हाम्रो क्षेत्रको युवाहरूको पनि सम्मान गर्छौँ र मुलुकको समृद्धिका लागि सबै युवाहरूलाई कसरी क्रियाशील गराउने, सबैलाई कसरी हामीले रोजगार प्रदान गर्ने, त्यसको लागि हाम्रो पार्टी पनि क्रियाशील छ, म पनि क्रियाशील छु र म युवाहरूकै माझमा छु। म हिजो हस् घनश्यामजी, तपाईँलाई त यो क्षेत्रमा आफ्नै क्षेत्रको भए पनि पाहुना उम्मेदवार जस्तो भन्दा रहेछन्, आउँदै नआउने काठमाडौँमै केन्द्रित हुनुहुँदो रहेछ। म यहीँको राजनीतिबाट हुर्केको हुँ, म जे बनेको छु यहीँको राजनीतिबाट, यहीँका घटनाक्रममा मेरो सहभागिताबाट, खास गरी लोकतान्त्रिक आन्दोलन जनताको उन्नति प्रगतिकै लागि म हुर्केको हुँ बढेको हुँ। पार्टीका खास कामले गर्दा केही केन्द्रीय जिम्मेवारीहरूको कारणले गर्दा म बाहिर थिएँ। अब म पार्टीको परिभाषित जिम्मेवारीकै हिसाबले यहाँ क्षेत्र यो क्षेत्रमा आएको छु। केही समय म बाहिर रहेको मात्रै हुँ, काठमाडौँ रहेको हुँ, देश बाहिर रहेको होइन। यो ठाउँ नयाँ जस्तो त लागेको छैन। यो होइन, यो कुनै हिसाबले पनि होइन, यो बेकार प्रचार मात्रै हो। किनभने मैले भने नि म जे बने यहीँका लागि यहीँबाट बनेको छु, यहीँको आन्दोलनबाट बने। सन्तरामजी, तपाईँले अन्यथा नलिनु होला, तपाईँको अर्को नाम मोबाइल उम्मेदवार पनि रहेछ, पार्टी पनि ठेगान नभएको कहिले कहाँ कहिले कहाँ। धन्यवाद। सर्वप्रथम त यो आयोजक नेपाल जेसिसलाई म धन्यवाद दिन चाहन्छु। यो आज आनन्दमन गाविसको मणिग्राम चोकमा जुन यो हिमालयन टेलिभिजनसँग जुन अहिले प्रत्यक्ष हाम्रो चाहिँ भेटघाट र जनताका बिचमा बसेर घर दैलो र जनताका माझमा आफ्ना दुईटा कुराहरू राख्न पाउँदा म सर्वप्रथम हिमालयन टेलिभिजनलाई धन्यवाद पनि दिन्छु। यो भूमिकाका लागि धन्यवाद, कृपया सटिकमा उत्तर दिनु होला किनभने हामीसँग समय अभाव छ। र मैले के भन्न चाहन्छु भने आजसम्म यो 3 नम्बर क्षेत्रमा कोही पाहुनाको रूपमा हुनुहुन्छ, कोही कामै गर्न नसक्ने खालका जुन जनगुनासाहरू चाहिँ जनताका चाहिँ माझमा चाहिँ अहिले कुरा आइराखेको छ। यदि लोकतान्त्रिक फोरमलाई चाहिँ भन्नुहुन्छ भने यो मोबाइल टिम होइन कि यो मोबाइल टोली होइन कि यो भूमिपुत्रको छोरो हो, सन्तराम थारू भनेको चाहिँ यही टिकुलीगढवासी हो र तपाईँहरूको घर दैलोमा जहिले पनि जहाँ पनि तयार छ र जति बेला पनि यहाँहरूको पिरमर्कालाई हेर्न तयार छ भन्ने म यहाँसँग विश्वास पनि गर्न चाहन्छु। हस्,
बालकृष्ण खाँडजी, तपाईँले अहिलेको संविधान सभा निर्वाचनमा पुरानै संविधान सभाको निर्वाचनका नारा दोहोऱ्याउनु भएको छ कि केही नयाँ थप्नु भएको छ अथवा कसरी भोट माग्नु भएको छ? मूल त संविधान सभाबाट हामीले लोकतान्त्रिक संविधान बनाउने हो र संविधान बनाउनेकै लागि संविधान सभा हो। त्यसको साथसाथै यो संविधान सभाले व्यवस्था विकास संसदको पनि काम गर्छ र व्यवस्था विकास संसदले र यो निर्वाचनमा हाम्रो बहुमत भयो भने नेपाली काङ्ग्रेस अगुवाईमा सरकार बन्छ र त्यो सरकारले मुलुकको विकास निर्माणहरूलाई पनि निरन्तरता दिन्छ। त्यस कारण दुइटै कुरालाई सन्तुलनमा राखेर हामी जनता घर दलमा गएको छौँ। तर संविधान सभाको निर्वाचनपछि अघिल्लो संविधान सभाको कुरा गर्दैछु, तपाईँको पार्टीको ध्यान संविधान निर्माणमा होइन सरकारमा गयो, सहमति प्रणाली भत्काइदिनु भयो अनि बहुमतीमा गयो, सरकार केही केन्द्रमा देश घुम्यो नि त? होइन, हामीले त संविधान सभाको चुनाव सहमतिमै गरे हो नि र संविधान सभामा नेपाल कम्युनिस्ट पार्टी माओवादी ठुलो पार्टी भयो र उहाँहरूकै प्रधानमन्त्रीत्वमा सरकार बन्यो र उहाँहरूको पार्टीले घोषणा गर्यो कि नेपाली काङ्ग्रेससँग हाम्रो शत्रुवत व्यवहार छ भनेर। मैले 2064 सालको तपाईँको घोषणा पत्र पढेर आएको छु, त्यसमा प्रष्टसँग तपाईँले के लेख्नु भएको रहेछ भने अहिले पनि हामीसँग छ, सहमति सरकार निर्माण गरिनेछ संविधान सभा निर्वाचनपछि, तर त्यो बुँदाबाट तपाईँहरू पछाडि हट्नुभयो जब रिजल्ट आयो। होइन, हामी त सहमति सरकारकै लागि प्रयत्न गरेका हौँ नि र सहमति चाहिँ नि हामीले तोड्या होइन, माओवादी साथीहरूले तोड्नु भएको हो र उहाँहरूको कारणले चाहिँ सहमति पद्धति चाहिँ बिथोलिएको छ र संविधान बनाउने प्रक्रियाभन्दा पनि सरकार बनाउने प्रक्रियामै चाहिँ मुलुक अगाडि बढ्यो र दुईवटा प्रधानमन्त्री चाहिँ माओवादीको बन्नुभयो, दुईवटा प्रधानमन्त्री एमालेको बन्नुभयो र हामीहरू त बाहिर बसेर पनि सहमतिमै जाउँ, सहमतिमै संविधान गराउँ भने हो र अहिले पनि सहमति सहकार्य हाम्रो मूल चाहिने आधार नै हो। त्यसो भने संविधानमा तपाईँहरूले जबरजस्ती अडान लिइली त्यो बहुमतीय प्रणाली किन राख्नुभयो त? होइन, मुलुकमा निरङ्कुश त हाबी नहोस् भन्ने हाम्रो चाहिने चाहना हो र संविधानमा बहुमती आधारमा प्रधानमन्त्रीको चयन भए तापनि प्रधानमन्त्री बनिसकेपछि प्रधानमन्त्रीले सहमति कायम गर्न सक्नुहुन्छ नि त। भोलि पनि हामीले सहमति कायम गर्न सक्छौँ र हिजो पनि कङ्ग्रेसले सहमति कायम गरेको थियो र भोलि पनि कङ्ग्रेसको अगुवाईमा सहमति कायम हुन सक्छ भन्ने हाम्रो विश्वास छ। घनश्यामजी, तपाईँले मत के आधारमा अथवा कुन मुद्दामा माग्नु भएको छ? सर्वोपरि रूपमा मैले संविधान निर्माणको विषय, संविधान निर्माणको विषय 64 सालको पनि विषय थियो तर संविधान निर्माणमा व्यवधानहरू, हाम्रो राष्ट्रिय जीवनमा चुनौतीहरू, संविधान बन्ने नबन्ने आशंकाहरू, यी सम्पूर्ण कुराका साथ नेपालीको यो एकता, सामाजिक न्याय, लोकतान्त्रिक स्थिरता र मुलुकको समृद्धि, यी चारवटा मुख्य नाराका साथ हामी चुनावमा गएका छौँ। तर तपाईँको घोषणा पत्रमा जुन विषयमा विवाद केन्द्रित छ संहिताको बारेमा, त्यसमा प्रष्ट मोडल आएको छैन भनेर भनिन्छ नि? होइन, प्रष्ट धेरै प्रष्ट मोडल छ। हामी 7 प्रदेशको पक्षमा छौँ र हरेक प्रदेश नेपाल जस्तै बहुजातीय, बहुभाषिक हुनेछन्, बहुपहिचानका हुनेछन् र तिनको नाम के हुनेछ भन्ने कुरा ती प्रादेशिक सरकारहरूले, संसदहरूले तय गर्नेछन् भनेर भनेपछि यसमा अस्पष्टता भन्ने चिजै कहाँ छ? यही प्रश्न मैले कपिल वस्तुको क्षेत्र नम्बर 1 गरेको थिएँ। तपाईँको उम्मेदवारले के भन्नुभयो भने हामीसँग प्रष्ट खाका छ भनेर परशुराम मेघी गुरुङले तयार पार्नुभएको प्रस्ताव उहाँले देखाउनु भएको थियो, त्यो प्रस्ताव आधिकारिक हो कि होइन? होइन, परशुजीले जुन प्रस्ताव तयार गर्नुभयो त्यो समेत हाम्रो 7 प्रदेशमा समेटिएको छ। खास गरी स्थानीय निकायको बारेमा परशुजीले जुन मेहनत गर्नुभएको छ त्यो धेरै राम्रो एउटा मोडल हो भन्ने हामीलाई लाग्छ। तर अहिले संहिताको प्रश्नमा, 7 प्रदेशको प्रश्नमा त्यो ठ्याक्कै कपी छैन, तर त्यसका आधारमा हामीले निर्माण गरेका छौँ। यदि त्यो अनुसार तपाईँहरूको संहिता कायम भयो भने त तपाईँहरूले पनि जातीय प्रदेश किराँत लिम्बुवान अथवा मिथिला भोजपुरा भनेरै गर्दै हुनुहुन्छ नि? होइन, म फेरि पनि भन्दैछु, तपाईँले राम्ररी ध्यान दिएर सुनिदिनुहोस्। प्रदेशहरूको नाम प्रदेशहरूले नै बनाउने छन्, यो चाहिँ पार्टीको आधिकारिक कुरा हो। रह्यो अरू पहिचानका कुरा, यो बीचमा एक्सर्साइज गर्दा कुन एउटा कमिटीले, कुन विभागले गर्यो भन्ने कुरा मात्रै हो। यस अर्थमा परशुजीले गरेको एक्सर्साइज, जुन अभ्यास गर्नुभयो, त्यसबाट पार्टीले धेरै कुरा लिएको छ तर हुबहु होइन। अब तपाईँहरूको पार्टीले संविधान सभाको विघटन पछि एउटा निर्णय गर्यो, हामीले संघीयताको बारेमा कम बहस गर्यौँ, यो ठुलो भूल थियो, तर घोषणा पत्रमा तपाईँहरूले फेरि एक प्याराग्राफ मात्रै लेखिदिनु भएको छ, विगतमा 2 पृष्ठ खर्चिनु भएको थियो। होइन, कति शब्द लेखिन्छन् भन्ने कुरा होइन, कति प्रष्ट छ कि छैन, कति उपयुक्त छ कि छैन मुख्य कुरा यो।
एउटै कुरालाई कत्रो पोथीमा लेखिन्छ भन्ने कुराले के फरक पार्छ, कति प्रष्ट छ भन्ने कुरा हो। हामी सात प्रदेशको पक्षमा, हरेक प्रदेशहरू बहुजातीय हुनेछन्, बहुसांस्कृतिक हुनेछन्, नेपाल जस्तै त्यहाँ अभिव्यक्त हुनेछन्, तिनको नाम चाहिँ प्रदेशहरूले नै राख्नेछन् भन्ने कुरामा के अस्पष्टता छ? मैले नबुझेको कुरा यो छ। हस्, म तपाईँसँग एकछिनमा आउँछु। सन्द्रामजी, तपाईँको पार्टी मधेसको भूमिबाट ठुलो पार्टी बनेर गएको थियो, धेरै विश्वास पनि हासिल गरेको थियो, तर तपाईँकै पार्टी फेरि विभाजित भयो। तपाईँ अहिले फोरम लोकतान्त्रिकमा हुनुहुन्छ, त्यो पनि विभाजित एउटा रूप हो। यो विभाजन देख्दाखेरि तपाईँलाई दिक्क लाग्दैन? मलाई प्रश्न धेरै राम्रो गर्नुभएको छ। म किन भन्छु भने, लोकतान्त्रिक फोरम पहिला एउटा मात्रै फोरम थियो, मधेसी जनअधिकार फोरम नेपाल भनेर। यसमध्येमा हामी तिनजना अहिले जुन देखिरहेको, तिनवटा खेमामा, त्यो तिनवटा खेमामध्ये सबभन्दा अहिले शक्तिशाली र सबभन्दा यो देशको लागि चाहिँ जिम्मेवार नेता मैले विजय कुमार गच्छेदारलाई ठानेको छु। त्यसका पछाडि चाहिँ हामी आम नेपाली जनता उहाँको पक्षमा वकालत गर्नुभएको छ भन्ने यहाँ जनताहरूसँग म चाहिँ आफ्नो मत यहाँहरूसँग जाहेर पनि के गर्न चाहन्छु भने, हाम्रो यो लोकतान्त्रिक फोरम समावेशी र पहिचान समय सहितको संहिताको चाहिँ वकालत गरिराखेको अवस्था, अथवा फोरम लोकतान्त्रिक पहिचान सहितको संहिताको वकालत गर्छ, अथवा जुनसुकै रूप अथवा आवरणमा भए पनि सरकारमै जान मर्याप्त गर्छ। एकदमै त्यो होइन, यसलाई चाहिँ म चिन्न चाहन्छु। किन होइन भन्दाखेरि, तपाईँको कुनै पनि चाहिँ अहिले पनि आन्दोलनमा हेर्नुहोस्, अहिले यो ठुलो चाहिँ तपाईँको मधेस आन्दोलनले एउटा मधेसका सबै सम्पूर्ण जातिलाई, यो मात्रै होइन कि मधेसमा बस्ने खालि मधेसी मात्रै होइन कि, सम्पूर्ण आम नेपाली जनताको लागि चाहिँ एउटा आवाज उठाएको पार्टी चाहिँ अवस्था चाहिँ हो। र मैले के भन्न चाहन्छु भने, यो अहिले मधेसका आन्दोलनमा बस्ने सम्पूर्ण आदिवासी जनजाति लगायत सम्पूर्ण यहाँका चाहिँ यो तराईमा बस्ने, मधेसमा बस्ने बाहुन क्षेत्री लगायत सम्पूर्ण चाहिँ जातिलाई यो आफ्नो मुद्दाहरूको चाहिँ यस तराईमा भएका समस्याहरूलाई चाहिँ मधेसमा भएका समस्याहरूलाई चाहिँ उठान गरिरहेको अवस्थामा फोरम लोकतान्त्रिकले चाहिँ जहिले पनि यहाँहरूको हातेमालो गर्छ भन्ने मैले यहाँहरूसँग विश्वास। भनेपछि तपाईँहरूको पनि घैटामा घाम लाग्यो? घैटामा घाम लागेको त यो पहिलो संविधान सभाको चुनावमै देखाएको छ, यो कुरालाई मैले स्वीकार छु। किन भन्दाखेरि, अघि नै पनि यहाँ प्रवक्ता मन्त्रीज्यूले चाहिँ भनिसक्नु भएको छ कि वास्तवमा यो संविधान सभा चाहिँ बिगाडेको चाहिँ एकीकृत माओवादीले हो। यस कुरामा मैले म यो कुरालाई सहमत छैन। यो संविधान, पहिलो संविधान सभा बिगार्ने भनेको नेपाली कङ्ग्रेस र एमाले हो भन्ने मैले चाहन्छु। धन्यवाद। आदरणीय दर्शक वृन्द, हामी को भन्दा को कममा छौँ। तपाईँका उम्मेद्वार तपाईँको अगाडि हुनुहुन्छ, प्रश्न गर्न चाहनुहुन्छ? कृपया म नजिक आइदिनु आग्रह गर्छु, हामीसँग यो तार अलि लम्बाउन नसक्ने अवस्थामा छौँ। मेरो नाम माधव देवकोटा र म एउटा प्रश्न लेखेर लिएर आएको छु, यहाँ सोध्न चाहन्छु। दुईवटा प्रश्न म कमरेड घनश्याम सरलाई। द्वन्द्वात्मक भौतिकवाद मार्क्सवादको मूल आधार हो। द्वन्द्वात्मक भौतिकवाद र वर्ग सङ्घर्षको आधारमा राज्य सत्तामा परिवर्तन गरी राज्य सञ्चालन गर्ने तपाईँहरूको सैद्धान्तिक आधार र घोषित नीतिको विपरीत अहिले मुलुक जातीय सङ्घर्षमा छ। जातीय राज्य बनाउनु पर्छ भने जोड चलिरहेको छ, तपाईँहरूले जातीय आधारमा नै भोट मागिरहनु भएको छ। वर्ग सङ्घर्ष कहाँ गयो? अनि मार्क्सवाद र लेनिनवाद कहाँ पुग्यो? एउटा प्रश्न। र अर्को प्रश्न म यहाँलाई के सोध्न चाहन्छु भने, लोड सेडिङ मुक्त गर्न, पाँच वर्षमा लोड सेडिङबाट मुक्त गर्ने देशलाई भनेर राख्नुभएको छ घोषणा पत्रमा, र यहाँ अरुण तेस्रो फर्काउने नेकपा एमाले अहिले लोड सेडिङ मुक्त गर्नको लागि विदेशी सहयोग चाहन्छ कि चाहन्न, अथवा स्वदेशी पुँजी कसरी निर्माण गर्न सक्छ यसको लागि? हामीले तपाईँको बुझ्यौँ। म गोविन्द जीसी डाइबटोलबाट, मेरा यहाँ उपस्थित हुनुभएका नेताजीहरूलाई नमस्कार गर्दै दुईवटा प्रश्न छन्, जसमा एउटा प्रश्न छ, अब दोस्रो संविधान सभाको सुरुवात फेरि जिरो पोइन्टबाट सुरु भएको छ किनकि पहिला असफल भयो। ती विमतिका मुद्दाहरू जसले पहिलो संविधान बन्न सकेन, त्यस्ता मुद्दाहरूमा गएर फेरि पनि गएर त्यहीँ गएर अल्झिन्छ के? तिनका लागि हजुरहरूले या हजुरका पार्टीले त्यसलाई जनसङ्ग्रह गराउनुहुन्छ त्यसबाट, त्यसको निकासको लागि, या अरू कुनै विकल्प छ? नम्बर एक। नम्बर दुसरा कुरा सबै पार्टीको नेताजीहरूलाई यो छ कि रिजर्भेसन देशमा 80% भन्दा बढी भइसक्यो, जसमा जनजाति आदिवासी सबैलाई आफ्नो रिजर्भेसन छ, क्षेत्री ब्राह्मण ठकुरी सन्यासी गिरी लगायत छुटेका जातिहरूलाई राज्यले सम्बोधन गरेको छैन, भनेपछि तिनको रिजर्भेसन, हाम्रो रिजर्भेसन कहाँ छ र हामीलाई कसले सम्बोधन गर्छ? हामीले बुझ्यौँ। कृपया उम्मेद्वार मित्रहरू तपाईँले आफ्नो प्रश्न सम्झिदिनु होला। अर्को कोही हुनुहुन्छ, सब चित्तमा राखिदिनुहोस् है। म कृष्ण प्रसाद बेलवासे,
मेरो प्रश्न यहाँ तीनैजना उम्मेदवारलाई वास्तवमा अहिले मङ्सिर 4 गते जुन देशमा संविधान सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ यो संविधान सभाको निर्वाचनमा वास्तवमा नेपाली जनताले चाहेको शान्ति र अहिले जुन यो मैले यहाँहरूलाई भूमिका नबाँधिकन संक्षिप्त रूपमा भन्न चाहन्छु जुन 33 दलीय मोर्चा जुन अहिले नेकपा माओवादीको नेतृत्वमा जुन 33 दलीय मोर्चा जुन अहिले नेपाल बन्दका घोषणा कार्यक्रमहरू पनि गरिरहेको छ कि यस्तो अवस्थामा निर्वाचन सम्पन्न हुन सक्छ यदि निर्वाचन सम्पन्न भइहाल्यो भने पनि के भोलि संविधान बन्न सक्छ कि सक्दैन हामी प्रश्न लिने क्रममा फेरि पनि आउनेछौँ अहिलेलाई धेरै प्रश्न भइसकेका छन् कृपया जवाफ दिनुहोस् अब खास गरेर पछिल्लो प्रश्नकर्ताले उठाएको जवाब कि हामीले नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी लगायत 33 दलकै सबै पार्टीसँग आग्रह गरेका थियौँ यो संविधान सभाको चुनाव सबैको साझा एजेन्डा हो जनताका प्रतिनिधिहरूले संविधानको निर्माण गर्ने हो त्यस कारणले सबैलाई आउनुहोस् भनेका थियौँ तर पछिल्लो पटक चाहिँ नि मन्त्री परिषदका अध्यक्ष जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले प्रधान न्यायाधीश पद त्याग्न चाहनु भएन त्यस कारणले उहाँकै कारणले र उहाँहरूले बहिष्कार गर्नुभएको छ ए भनेपछि कस्तो प्रधानमन्त्री तपाईँहरूले अथवा मन्त्री परिषदको अध्यक्ष बनाउनु भएको छ तपाईँहरूले भनेको पनि नमान्ने होइन सहमतिमै हो हाम्रो पार्टीको नेता आदरणीय सुशील कोइरालाले राजीनामा दिनुहोस् उहाँहरूको माग पनि हामीले पुरा गरौँ सबैलाई समेटेर चुनावलाई शान्तिपूर्ण गराउँ भनेर भनेको कुरा चाहिँ हाम्रो सर्लङ्गै छ तपाईँको पार्टी नेतृत्व कस्तो जहिले पनि बाध्यतामा परेर निर्णय गरे भने सो निर्णय गर्नै नसक्ने होइन हामीले निर्णय पनि गर्ने हो तर सहमति राजनीति गर्दाखेरि त एकल निर्णय गर्ने होइन नि त चारवटा ठुला दलहरू थिए होइन अब संविधान सभाको निर्वाचन हुने नहुनेमा पनि अहिले दुविधा देखियो भनेर गुनासो आएको छ होइन हाम्रो आग्रह छ तपाईँहरूले बहिष्कार गर्नुभएको छ त्यो बहिष्कार तपाईँहरूको चाहिने राष्ट्रिय अन्तर्राष्ट्रिय नोटिसमा आइसक्यो त्यस कारणले यो निर्वाचनलाई नबिथुल्नुहोस् संविधान सभा हिजो तपाईँहरूको नि माग थियो तपाईँहरू पनि आउनुहोस् र तपाईँहरूलाई पनि समायोजन गर्न सकिन्छ भोलिको दिनमा तपाईँहरूको पनि परामर्श र तपाईँहरूको पनि एजेन्डालाई मिलाएरै हामीले संविधान निर्माण गर्नेछौँ ए उहाँहरूलाई समावेश गर्ने भनेको अप्राकृतिक तरिकाले तपाईँहरू त्यस्तैमा बानी पर्नु भएको छ है त्यो पनि होइन जस्तै उहाँहरूको एजेन्डालाई त हामीले संवादको माध्यमबाट पनि सम्बोधन गर्न सकिन्छ नि त संविधान सभामै आउने हो भने सरकारले 26 मनोनित गर्छ त्यसमा पनि उहाँलाई ल्याउन सकिन्छ त्यस कारण त्यसलाई असहज मान्नुपर्ने छैन किनकि उहाँहरूले उठाएको राष्ट्रियताको सवाल छ लोकतन्त्रको सवाल छ जनजीविकाको सवाल छ ती सवालहरूलाई सम्बोधन गर्न मुलुकमा शान्ति चाहिएको छ नि संविधान बन्छ त्यसो भए संविधान बनाउने हो सबैको सहमतिमा संविधान बनाउने हो तपाईँ फेरि पनि संविधान सभाको तेस्रो निर्वाचन लिएर यी मतदातासँग आउनुहुन्छ कि आउनुहुन्न होइन संविधान सभाको यो दोस्रो निर्वाचन गर्नु हामी सबैका लागि दुःखको कुरा हो र पहिलो संविधान सभाको चुनाव पछि नै हुनु पर्थ्यो तर नेपाली काङ्ग्रेस पनि कमजोर भयौँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो हामी बलियो भयौँ भने र हामीले देशभरि चुनाव जित्यौँ र नेपाली काङ्ग्रेस अग्रसरतामा मुलुक रह्यो भने हाम्रो अग्रसरतामा सबैलाई मिलाएरै हामी लोकतान्त्रिक संविधान बनाउँछ हस् घनश्यामजी तपाईँलाई प्रश्न थियो खास गरी यो जात र वर्गको कुरा थियो नेकपा एमाले सम्पूर्ण समाजलाई सम्पूर्ण यो हाम्रो राज्यलाई भन्नुहोस् मानव समुदायलाई वर्गमा हेर्छ वर्गका हिसाबले जातका लिङ्गका वर्णका समस्याहरूलाई हेर्छ यस हिसाबले हेर्दाखेरि नेकपा एमाले यो भूमि यो आधारबाट कहिले यताउता गरेका छैन यो दुनियाँका सामने स्पष्ट छ तर फरक एउटा बुझ्नुपर्ने है सबैले बुझ्नुपर्ने नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने जात जातिका वर्गका लिङ्गका समस्याहरूलाई सम्बोधन गर्नै पर्छ तर राज्यको आधार जातीय हुँदैन त्यसो हो भने संविधान सभाको राज्य पुनर्संरचना समितिमा तपाईँको पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले 14 प्रदेशमा सहमति जनाउनु भयो तपाईँहरूले पनि त्यस्तै खाका ल्याउनु भएको थियो महाधिवेशन वरपरमा भने तपाईँहरू किन फर्किनु भयो त होइन त्यो एउटा लामो छलफलका दौरानमा कसले के ल्याए धेरै प्रस्तावहरू आए अगाडि तर नेकपा एमाले जातका बारेमा र वर्गका बारेमा कहिले कन्फ्युजनमा रहेन त्यसमा त्यसको व्याख्यामा एमाले धेरैलाई कन्फ्युजन पारिदियो किनभने कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ ठिक हो तपाईँ त्यो ठिक हो यो प्रश्न कुनै उत्तेजनाको प्रश्नै होइन आज नेपालको सर्वथा महत्त्वपूर्ण जसलाई राम्ररी डिल गर्न सकिएन भनेदेखि हाम्रो एकतामाथि नै खतरा छ यसले गर्दा यसलाई सोचिकन फुकिकन सर्वथा महत्त्वपूर्ण इतिहासको राजनीतिक मुद्दाहरूमध्ये सर्वथा महत्त्वपूर्ण भएको हुनाले यसप्रति हामी धेरै सतर्क रहनुपर्छ सजग रहनुपर्छ यसले गर्दा योभन्दा यो प्रस्ताव राम्रो हो भनेर कसैले भन्यो भनेदेखि त्यसलाई ढुलमुल भनेर भन्यौँ भने त्यसलाई इन्कार गऱ्यौँ भने यो राम्रो कुरा हुने अब तपाईँलाई अर्को प्रश्न थियो अरुण तेस्रोको बारेमा तपाईँको
घोषणा पत्रमा सम्भवतः 5 वर्षभित्र नेपाललाई लोड सेडिङ मुक्त बनाउने भन्ने छ। अरुण तेस्रो फालिदिनु भयो, धेरै ठुलो तपाईँले हङ्गामा मचाउनु भयो त्यति बेला, अब त्यस्तै योजनाहरू फालेर आउँछ भन्न चाहन्छु। अरुणका बारेमा त्यतिखेरको हाम्रो सरकारले गरेको टिप्पणी यो दुनियाँलाई थाहा होस्, अरुण बनेपछि नेपालीहरूले नेपालले अरू प्रोजेक्ट बनाउन नपाउने भन्ने त्यहाँ क्लज थियो। यो क्लजको नेकपा एमाले विरोध गर्यो र धेरै राम्रो गर्यो भन्ने कुरा अहिले पनि हामीलाई लाग्छ। यसो गर्दा उसले त्यो त्यो क्लजको जुन क्लजको हामीले विरोध गर्यौँ, यो क्लजबाट त्यहाँ हेर्नुहोस्, वर्ल्ड ब्याङ्कका सम्झ उ छन् के अरे प्रावधानहरू, तपाईँ त्यसो भने हामीले विरोध गरेको त्यो। अब त्यसो तपाईँहरूले फेरि महाकालीबाट थुप्रै कुरा ल्याउँछु भन्नुभएको थियो, पार्टी नै विवादन भयो, केही आएन त? हो, आएको छैन, यो दुःखद कुरा हो, यसैलाई बनाउनु पर्छ भनेको। हामीले हिजो राम्रो कुरा गरेका थियौँ, त्यो पुरा भएन भनेर हामीलाई गाली गर्ने होइन नि, त्यसको दोष भागी हामी होइनौँ नि। यो राजनीतिक अस्थिरताले हाम्रा राम्रा कामहरू, हामीले सुरु गरेका अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण कामहरू अधुरा रहे, ती कुरा पुरा गर्नुपर्छ, हामी त्यो कुरा पुरा गर्ने प्रयत्नमा छौँ भनेर अहिले हामी। भुषालजी, तपाईँसँग यो भेटघाट महत्त्वपूर्ण यस कारणले पनि छ कि तपाईँ नेकपा एमालेबाट विभाजित भइसकेपछि नेकपा मालेमा जानुभयो, त्यहाँको एउटा हस्ती पनि हुनुहुन्थ्यो र तपाईँले एउटा दस्तावेज तयार गर्नुभयो एमालेका विरुद्धमा, कति बुँदा थियो त्यो? मैले कुनै दस्तावेज तयार गरेँ? तपाईँ योगेश भट्टराई लगायतको एउटा टिमले तयार पारेको एमालेका यी कमजोरी छन् भनेर, त्यसमा एमालेका त थुप्रै कमजोरी देखिया थिए, अहिले सबै सच्चे कमी कमजोरीको बारेमा कुरा गर्दा मैले भने होला, तर यो दस्तावेज हामीले बनाएका थियौँ भनेर यो कुरा गलत हो। एक त्यो निर्वाचनमा आएको थियो नि त, त्यति बेलाको निर्वाचनमा, तपाईँ फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँलाई कसले भनिदियो त्यो मलाई थाहा छैन। रह्यो हाम्रा असहमति थिए पार्टीमा, धेरै कुरामा असहमति थियो र हाम्रा असहमतिका कारणले पार्टी विभाजित पनि भयो, तर विभाजनले जुन झन्झन दुर्घटना निम्त्याउँदै जान थाल्यो, यसले गर्दाखेरि दुइटै पार्टीले यो चुनौतीहरूलाई महसुस गर्यौँ र राम्रो गर्यौँ कि हामी चाँडै नै एकताबद्ध भयौँ, त्यो धेरै राम्रो गर्यौँ। पार्टी कमजोर भयो त्यस कारणले गर्दा सिद्धान्तमा तपाईँहरूले सम्झौता गरिदिनु भयो? होइन, मुलुक बर्बाद हुने भयो, यसले गर्दा मुलुकको बर्बादी रोक्नका लागि सैद्धान्तिक हिसाबले नै हामी एकै ठाउँमा उभियौँ। हस्, तपाईँसँग सन्तरामजी मत माग्नका लागि खास खास मुद्दाहरू के छन्? अहिले लोकतान्त्रिक पार्टी, म एकदम संक्षिप्तमा भन्दैछु, 1-2 मिनटभित्रै, 2 मिनट त धेरै हुन्छ, 1 मिनटमै सिद्धाउने भए। र मैले के भन्न चाहन्छु भने, आम नागरिक, नेपाली नागरिक जनतासँग मेरो के आग्रह छ भने, म यो देशमा भएको सम्पूर्ण आदिवासी जाति लगायत यो देशवासी सम्पूर्ण जात जातिलाई सबै किसिमले सम्बोधन हुने गरी उहाँहरूको विचार, उहाँहरूको भाषा, उहाँहरूको शैली, उहाँहरूको अधिकार सुनिश्चित हुने गरी हाम्रो यो पार्टीले आफ्नै घोषणा पत्रमा, यहाँले चाहिँ हाम्रो लोकतान्त्रिक पार्टीको घोषणा पत्रमा देख्नु भएको होला, हिमालदेखि लिएर तराईसम्म। तर तपाईँको घोषणा पत्र हामीले हेऱ्यौँ भने तपाईँलाई यो मधेसको मिथिला अथवा यहाँको भोजपुरी अथवा यहाँको मैथिली भाषा मन पर्दैन, हिन्दी भाषा मन पर्दो रहेछ, तपाईँलाई राष्ट्रिय एकता मनपर्ने होइन, एक मधेस एक प्रदेश मन पर्दो रहेछ, यो एकदमै गलत। यहाँले प्रश्न चाहिँ मैले गलत भन्दिनँ, साँच्चै हो, तर चाहिँ यो लोकतान्त्रिक फोरमको एक मधेस एक प्रदेशको विरुद्धमा छौँ। मसँग यही घोषणा पत्र छ, यहाँले सायद घोषणा पत्र मेरो यहीँ छ, यहाँले चाहिँ घोषणा पत्र पढ्न सक्नुहुन्छ, म हजुरलाई हस्तान्तरण पनि गर्न मसँग छ, तपाईँले विकल्पको रूपमा भन्नुभएको छ। होइन, यो फोरम नेपालको हो, उपेन्द्र यादवको चाहिँ पार्टीको घोषणा पत्रमा त्यो छ, तर हाम्रो विजय कुमार गच्छेदार, हाम्रो नेता, यस लोकतान्त्रिक फोरममा एक प्रदेश एक मधेस एक प्रदेशको विरुद्धमा हामी छौँ। र अहिले पनि हाम्रो 35 जिल्ला पहाडबाट चाहिँ उम्मेदवार पहाडी साथीहरू चाहिँ हुनुहुन्छ, 22 जिल्लाबाट चाहिँ हरेक जात जाति, थारू लगायत, मुस्लिम लगायत, दलित लगायत, यहाँका आदिवासी जनजाति। आज तपाईँको कुरा हामीले बुझ्यौँ, तपाईँले सबैलाई समेट्न खोजेका छौँ भन्नुभयो, कसैसँग प्रश्न छ? धन्यवाद, मेरो नाम शिव गैरे, छोटकरीमा मेरो प्रश्न कमरेड घनश्याम भुषाललाई, उहाँले पनि आफ्नो अघिको सब प्रश्नमा भनिसक्नु भएको छ, उहाँ स्थानीय स्तरमा भन्दा पनि केन्द्रीय नीतिमा बढी केन्द्रित हुनुहुन्थ्यो भनेर, यही सम्बन्धित रहेर उहाँलाई प्रश्न राख्न चाहन्छु।
हिजो संविधान सभाको पहिलो निर्वाचनबाट पराजित भोगेका दुई दुई ठाउँबाट पराजित भोगेका कमरेड माधव कुमार नेपाललाई नेतृत्व गर्नका लागि सम्पूर्ण जनताले सम्झौता गरेका थिए, किनभने त्यो तत्कालीन अवस्थामा देशको संविधान निर्माण गर्नका लागि त्यो सम्झौता जायज पनि हुनसक्छ भनेर एउटा एक्सपेरिमेन्ट गरेका थिए। तर त्यो एक्सपेरिमेन्ट असफल बनाउनका लागि फेरि कमरेड झलनाथ खनालको नेतृत्व सरकार निर्माण गर्नका लागि स्वयं एमाले भित्रैबाट खेलखण्ड भयो र उहाँकै भाषामा भन्नुपर्दा उहाँले बनाएको केन्द्रीय नीति जुन एक्सर्साइज उहाँले गर्नुभयो र उहाँकै भाषाबाट पनि प्रष्ट हुनसक्छ कि उहाँ पनि त्यो खेलखण्डमा सम्मिलित हुनुहुन्थ्यो भन्ने, यसका बारेमा र भोलिको अवस्थामा तपाईँले चुनाव जितेर जानुभयो यो क्षेत्रबाट साँच्चै नै तपाईँलाई जनताले जितायो भने फेरि तपाईँ सरकार ढलाउने र सरकार बनाउने त्यो पनि आफू भित्रै रहेर गर्ने खेलमा लाग्नु। तपाईँको प्रश्न हामीले बुझ्यौँ। अर्को कोही हुनुहुन्छ, एकजना पाको मतदाता हुनुहुन्छ। हजुर, यो एमालेलाई पुनः यो प्रश्न गर्न चाहन्छु मैले। यो यहाँहरूको समर्थन नभइकन सरकार बन्ने अवस्था आएन भने यहाँहरू पहिला जस्तै ढुलमुल नीति लिएर देशलाई सरकार विहीन गराउने अवस्था त गराउनुहुन्न भन्ने के ग्यारेन्टी छ? यसको एउटा माओवादी यो प्रचार प्रसारमा पनि नियम कानुनहरूको पालनै भएको छैन, अनि यहाँहरूले संविधान बनाएर नियम कानुनको पालना गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? संक्षिप्तमा राखिनु। मेरो नाम प्रमोद शर्मा, मेरो चाहिँ कमरेड घनश्याम भूषालजीलाई प्रश्न। यो काली गण्डकीको पानी चाहिँ यहाँ टिनाउमा चाहिँ खसाल्ने, टिनाउको चाहिँ यो पानी चाहिँ कम भएको कारणले त्यो भएकोले चाहिँ अब एकातिर चाहिँ एमाले चाहिँ यहाँ चाहिँ त्यसलाई समर्थन गरे आएको देखिन्छ बुटोलमा, तर स्याङ्जामा त्यही गएर चाहिँ काली गण्डकीको पानी चाहिँ हामी टिनाउमा खसाल्न चाहिँ दिँदैनौँ भनेर चाहिँ उहाँहरूकै नेताहरूले चाहिँ त्यसको अगुवाई गर्नुभएको छ। तर उहाँहरूको चाहिँ के हो पार्टीको नीति र निर्देश के हो? म प्रकाश गौतम, यसै स्थानीय हो। मेरो प्रश्न एमालेका उम्मेद्वार घनश्याम भूषाललाई छ। घनश्यामज्यूलाई मेरो एउटा प्रश्न छ। तपाईँले मणिग्रामकै भूमिमा आएर उद्घोष गर्नुभएको थियो जुन तिनौमा मोतीपुर र मणिग्राम जोड्ने पुल यहाँ होइन कर्णालीमा चाहिन्छ, कर्णालीका जनताहरू गरिब छन्, त्यहाँ चाहिँ अत्यन्तै आवश्यकता छ भन्नुभएको थियो। तपाईँको उम्मेदवारी यहाँबाट नभएर कर्णालीबाट हुनुपर्ने, हामी विकास विरोधी त होइनौँ भन्नुहुन्छ, तर यहाँ विकास गर्न किन दिनुहुन्न? तपाईँ विकास विरोधी नेता हो कि भनेर प्रश्न गर्न चाहन्छु। प्रश्नको चाङ भइसकेको छ, म कृपया एकैछिन यता लागेँ। म पहिलो कमरेड माधव कुमार सरकार, माधव कुमार नेपालको सरकार नेकपा एमालेको कुनै गुटका कारणले होइन, नेकपा एमालेको संस्थागत सर्वसम्मत निर्णयका अनुसार सहमतीय सरकार बनाउनका लागि हामीले त्याग गरेका हौँ भन्ने कुरा दुनियाँलाई थाहा छ। अब म यहाँनिर एकैछिन जोडेँ, उहाँलाई संवैधानिक समितिको सभापति बनाइयो संविधान बनाउनका लागि, जब त्योभन्दा ठुलो पद प्रधानमन्त्री फुत्त अगाडि आयो उहाँ त्यहाँ उफ्रिनु भयो भने तपाईँहरूको उफ्राइ बडो जोडतोड छ। यो तपाईँहरूले हेर्नुहोस् त्यतिखेरका प्रस्तावहरू र त्यो निर्णय हेर्नुहोस्। माधव कुमार नेपाललाई प्रधानमन्त्रीका लागि जुन के अरे त्योभन्दा अगाडि अझ त्यो संसदमा जानका लागि जुन अफर आयो त्यस पछाडि निर्णय कहिले भयो? माओवादी काङ्ग्रेस सबै पार्टीले संयुक्त रूपमा माधव कुमार नेपालको संविधान सभामा खाँचो छ भनेर दुनियाँले भनेपछि, सबै पार्टीले भनेपछि माधव कुमार नेपाल जानुभएको, माधव कुमार नेपालको एक्लो निर्णय। संवैधानिक समितिको अध्यक्षमा उहाँ सर्वसम्मत हुनुभएको थियो, प्रधानमन्त्रीमा जानुभयो नि त उहाँ फेरि? होइन होइन, उहाँ सांसद त्यहाँको सभासद भइसकेपछि त्यो अधिकार उहाँले राख्नुहुन्थ्यो, त्यो अधिकार दिने त्यस पछाडि उहाँलाई रोक्ने भन्ने त कुनै संवैधानिक कुरा त थिएन, त्यो नैतिक कुरा पनि थिएन वास्तवमा चाहिँ। त्यसो गर्दाखेरि यो फजुलको प्रचार हो भन्ने लाग्छ मलाई। अर्को प्रश्न रह्यो, अर्को कुरा गण्डकीको कुरा, यसलाई अझै राम्ररी यो चुनावको प्रचारको विषय मात्रै नबनाऊ, म सबैलाई भन्न चाहन्छु, हामी यहाँ गण्डकी ल्याउन चाहन्छौँ, यहाँका सबै जनता चाहन्छन्, त्यहाँ गण्डकीको पानी कम नहोस् भन्ने कुरा त्यहाँका सबै जनता चाहन्छन्। फेरि काङ्ग्रेस एमाले यसरी विभाजित नगरौँ कसैले पनि, यो राम्रो कुरा होइन। हिजो हामीले समाजलाई यसै गरी विभाजित गरेर धेरै नराम्रो काम गरेका छौँ, अब नगरौँ, बरु हामीले कति पानी ल्याउँदा त्यहाँका जनतालाई सहमत गराउन सक्छौँ वा सक्दैनौँ त्यसका बारेमा छलफल गरौँ, यो हाम्रो साझा प्रश्न हो भनेर यसलाई लिनका लागि म अनुरोध गर्छु। जहाँसम्म मेरा विरुद्धमा गरिएको प्रचार छ, कर्णालीको विकास, यहाँको सबै विकास उखेलेर कर्णाली लैजानुपर्छ भन्ने कुरा छ, मैले भनेको आज पनि म कन्भिन्स रहेको, यदि कर्णाली अविकसित रह्यो भने, यदि मधेस अविकसित रह्यो भने, यदि थारूहरूको बस्ती अविकसित रह्यो भने, पूर्व पहाडका लिम्बूहरूको बस्ती अविकसित रह्यो भने, त्यो अभावले मान्छेलाई
विद्रोहमा उतार्छ र त्यहाँ मुलुकमा आगो लाग्दा यहाँका मान्छे पनि जल्छन् है। त्यसले गर्दा सम्पूर्ण क्षेत्रको नेपालको विकास हुनुपर्छ। यहाँको विकास हुनुहुन्न मैले भनेको होइन, यहाँको विकासलाई अझ माथि लैजाने हो। तर कर्णाली पनि हामीले हेर्नुपर्छ। यो राज्यका हरेक नागरिकले राज्यका प्रतिको दायित्व, नागरिक प्रतिको दायित्व हेर्ने हो भने यो एकदमै आवश्यक कुरा हो। समय अभाव छ तपाईँको, अहिले पनि यो कुरा दोहोऱ्याउँछ। बालकृष्ण खाँडजी, हामी पूर्वी यात्रा सकेर पश्चिम यात्रामा छौँ। तपाईँको पार्टीले घोषणा पत्रमा प्रष्ट संहिताको खाका दिएको छैन अनि क्षेत्रमा हाम्रो खाका यो हो भनेर विभिन्न उम्मेदवारले विभिन्न खाका लिएर हिँड्नु भएको छ। अब हामी संहिताको पक्षमा छौँ। सबभन्दा पहिला त्यसमा म प्रष्ट हुन चाहन्छु, किनकि लोकतान्त्रिक शासन व्यवस्थामा नै संहिता रहन्छ। दुनियाँमा जहाँ लोकतान्त्रिक शासन व्यवस्था र सरकार छ त्यहाँ नै संघीय व्यवस्था पनि छ, प्रादेशिक सरकारहरू पनि छन्। त्यहाँले हामी प्रादेशिकताको पक्षमा संघीयताको पक्षमा छौँ। तर त्यसको स्वरूप आएन, त्यस कारणले गर्दा उम्मेदवारहरू आफ्नो अनुकूलतामा व्याख्या गर्दै हिँड्नुभयो। त्यसमा चाहिँ हामीले भनेकै छौँ नि, सबैलाई मिलाएरै चाहिँ संघीयता बनाउने हो। त्यहाँको भौतिक अवस्थिति, जाति मिलाउनलाई तपाईँलाई 5, 10, 15, 20 वर्ष कति लाग्छ? हामीले भनेकै छौँ नि त, 11 प्रदेश बनाउन चाहिँ हामी प्रतिबद्ध छौँ। तर प्रदेश बनाउने सवालमा राष्ट्रिय, तर तपाईँहरूले 7 प्रदेश भनेर भन्नुभएको छ, 11 प्रदेशको कुरा गर्नुभएको छैन। होइन होइन, 7 प्रदेशको पनि कुरा हामीले उठाएको हो पहिला, होइन 11 प्रदेश पनि गरे हो, 14 प्रदेशमा पनि हामीहरू सहमति भएको हो। यो चाहिँ नि सबैको पहिचानलाई चाहिँ नि सुनिश्चित गर्ने, सबै भूगोल र त्यहाँको वस्तुस्थितिलाई र आर्थिक क्षमतालाई पनि हामीले ध्यानमा राखेरै प्रदेश बनाउने हो। र प्रदेशले केन्द्रको शक्तिलाई चाहिँ नि डिसेन्ट्रलाइज गर्ने हो, विकेन्द्रीकृत गर्ने हो, जनतालाई चाहिँ नि राज्यको पहुँचमा पुर्याउने हो। अब ठिक छ, तपाईँ प्रदेशको पक्षमा, विकेन्द्रित प्रदेशको पक्षमा हुन्छ। अब तपाईँले जितिहाल्नुभयो भने गर्ने क्याटेगोरिकली एउटा दुइटा काम भनिदिनुहोस् न। अब हामीले सबभन्दा पहिला त लोकतान्त्रिक संविधान बनाउने हो, संघीयता समेतको संविधान बनाउने हो। त्यसको साथै म रूपन्देही जिल्लाको प्रतिनिधि हुँ, त्यहाँदेखि यो रूपन्देही जिल्लालाई एउटा गौरवशाली र विकसित जिल्ला बनाउने हो। किनकि नेपालको यो मध्यभागमा छ, त्यहाँ नेपालको मध्यभागमा भएको कारण रूपन्देहीको विकासले देशभरिको कर्णालीको पनि विकासलाई मद्दत पुऱ्याउँछ, ताप्लेजुङको विकासलाई पनि मद्दत पुऱ्याउँछ। तपाईँले जितिहाल्नुभयो भने क्याटेगोरिकली एक दुईवटा काम भनिदिनुहोस् न। होइन, मैले जित्दाखेरि, जोसुकैले जित्दाखेरि पनि अहिले सर्वथा महत्त्वपूर्ण काम संविधानको निर्माण नै हो। त्यो संविधान नेपालको एकताका लागि, सामाजिक न्यायका लागि, राजनीतिक स्थिरताका लागि, मुलुकको समृद्धिका लागि हुनुपर्छ। त्यस बाहेकको कुनै पनि संविधान संविधान हुँदैन। यसले गर्दा मेरो सम्पूर्ण तागत, सामर्थ्य, बुद्धि म त्यसमा लगाउँछु। स्वयं यो सांसद पनि हुने हुनाले, त्यो सभासद सांसद पनि हुने हुनाले यो क्षेत्रका बारेमा एउटा सन्तुलित र योजनाबद्ध विकासको एउटा खाका बनाएर यहाँको सम्पूर्ण जनशक्तिलाई परिचालित गरेर हामी 5 वर्षमा हेर्न लायक, देख्न लायक एउटा नमुना क्षेत्र बनाउँछौँ। त्यो तपाईँसँग भन्नुपर्ने एक दुईवटा काम मैले भन्नुपर्दा, यो देशमा सङ्घीय समाज लोकतन्त्रलाई बचाउने र देशको दिगो शान्ति राख्ने भनेर यो दुईटा दल जुन अहिले चाहिँ एमाले र काङ्ग्रेस, मेरो अहिले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू, आजसम्म नेपाली काङ्ग्रेस र एमाले यो देशको झुटको खेती गरिराख्नु भएको छ भन्ने मैले यहाँहरूसँग पनि जानकारी गराउन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। उहाँहरू संहिताको विपक्षमा हुनुहुन्छ, उहाँहरू पहिचानको विपक्षमा हुनुहुन्छ। उहाँले प्रष्ट भनिसक्नु भयो आफ्नो पक्ष दर्ता, एकदमै उहाँहरू त भन्नुहुन्छ संहिता मुखमा चाहिँ जनताको अगाडि चाहिँ हामी संहिता पक्षधर हौँ, तर उहाँहरूको चाहिँ घोषणा पत्रमा हेर्नुहोस्, यदि संहिता पक्षधर हो भने उहाँहरू पहिलो संविधान किन बनाउनु भन्ने कुरा यही जनताले चाहिँ आज प्रश्न गरिराखेको अवस्था छ नि त। हस्, आदरणीय दर्शकवृन्द, हामी को भन्दा को कममा रूपन्देहीको क्षेत्र नम्बर 3 थियौँ, मणिग्राममा। यो अत्यन्त सचेत ठाउँ र राजनीतिक हिसाबले अत्यन्त सुझबुझपूर्ण ठाउँका रूपमा हामीले पाएका छौँ। हामीले सबै उम्मेद्वारलाई खबर गरेका थियौँ। एकीकृत नेकपा माओवादीका उम्मेद्वार भरत अर्याल कार्यक्रम सुरु हुने समयभन्दा अलिकति अगाडि आउनु भएको थियो, उहाँले आफ्नो कार्यव्यवस्थता जनाउँदै जानुभयो। हामी आजको अध्यायलाई यहीँ बिट मार्दछौँ। सहकार्यका लागि नेपाल जेएसएसलाई आभार व्यक्त गर्दछौँ। अर्को दिन अर्को ठाउँबाट अर्को शानदार कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेला बिदा चाहौँ, नमस्ते। कार्यक्रम को भन्दा को कम। Brought to you by Broadlink. Connect your way to freedom. Sona Cement. Ab hamrai kaadh ma cha. Surakshit Nepal ko avivara. Jindagi ramaucha. Fruit power le jitaucha.